Hi everyone, let's unbox and review Daraz order. So Darazबाट चाहिँ मैले मोस्ट शपिङ गरिरहेको हुन्छु। यसपालि चाहिँ मैले Darazबाट बेबीको के प्रोडक्ट्सहरु मगाएको थिएँ। फर्स्ट चाहिँ मैले बेबी क्यारी ब्याग मगाएको थिएँ जुन चाहिँ प्राइस अनुसार एकदम जेन्युइन थियो। यसको चाहिँ मलाई 1100 पर्यो। नेक्स्ट चाहिँ मैले यो सावर क्याप मगाएको थिएँ जसको प्राइस चाहिँ मलाई 90 रुपैयाँ पर्यो। यो चाहिँ अलि मेरो बेबीको लागि हल्का ठुलो हुन्छ जस्तो लाग्यो मलाई। यो चाहिँ अब 5 मन्थ्स पछि नै हुन्छ होला। र नेक्स्ट प्रोडक्ट चाहिँ मैले बेबीको लागि जिम म्याट मगाइदिएको थिएँ जुन चाहिँ मलाई प्राइस 1595 जति पर्यो। दराजमा चाहिँ हजुरले डिफ्रेन्ट स्टोरमा डिफ्रेन्ट भेरिएन्टको प्राइसहरु पाउन सक्नुहुन्छ, तर यो प्राइस चाहिँ मलाई सबैभन्दा बेस्ट अप्सन लाग्यो। 1595 जति थियो यसको प्राइस। एन्ड माई बेबी रियली लभ दिस प्रोडक्ट। नेक्स्ट टाइम मैले बेबी टङ क्लिनर मगाएको थिएँ जुन चाहिँ 80 रुपैयाँ पर्यो। इफ हजुर पनि बेबीको लागि सामान मगाउन चाहनुहुन्छ भने हजुर दराजबाट मगाउन सक्नुहुन्छ। लिंक चाहिँ मैले आफ्नो बायोमा राखिदिएको छु र मैले कलेक्सन पनि गराइदिएको छु। थ्यांक यू।